म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू माथि माथिका ठुल्ठुला टाउके नेता होइन, यहाँका नेता, यहाँका कार्यकर्ताहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। कसरी मन थामेका होलान्, प्रचण्डका छोरीलाई जिताउनु पर्ने, अरूका छोरी जिताउनु पर्ने, जिन्दगीभरि आफै काङ्ग्रेस भनेर हिँडेका साथीहरू विचार हेर्नुहोस् त। एउटा गीत भने जस्तै, पोहोर पनि ढाँट्यौ आमा यसपालि नै ढाँट्यौ भने जस्तै, पोहोर पनि पाँच वर्ष अगाडि पनि तिनैलाई भोट हाल्नु, यसपल्ट पनि तिनैलाई भोट हाल्नु, फेरि जितायो भने काङ्ग्रेसका साथीहरूले सुनिराख्नुहोस्, फेरि प्रचण्डलाई जितायो भने उहाँ खुसी हुनुहुन्छ अरे, उहाँ उत्साहित हुनुहुन्छ अरे, र 20 वर्ष यही गठबन्धन टिकाउनुहुन्छ अरे भने काङ्ग्रेसका कार्यकर्ता हो। काङ्ग्रेसका कार्यकर्ताको हालत के भने भयो, 20 वर्षसम्म छोरी बोक, छोरो बोक, ज्वाइँ बोक, छोरीको पालो पुग्यो भने ज्वाइँ बोक, ज्वाइँ सिद्धिएपछि भाइ बोक, भाइ भएन भने भतिजो बोक, बोक्न तयार हुनुहुन्न भने नत्र। शेरबहादुर देउवालाई यहाँ आएर खोइ हिजो अस्ति त भन्दै हुनुहुन्थ्यो रेणु यादवलाई भोट देऊ भनेर, कसलाई भोट मागे हो थाहा छैन, अनि रेणु यादवलाई भोट माग्न हुने नेताले, कार्यकर्ताले भोट मन परेका ठाउँमा दिन नपाइने, कारवाही भोग्नुपर्ने, त्यही पनि पार्टीको होइन, त्यो निर्वाचन आयोगले व्हिप जारी गर्ने पार्टीका कार्यकर्ता, स्वतन्त्र नागरिक मतदाताहरूलाई भयरहित वातावरणमा भोट दिन पाउनुपर्छ, जनतालाई धम्काउन पाइन्छ,